ए अब हेर्नुहोस् है रो उरो भनेको के छ भन्नुहुन्छ तिर छ है एउटा नाउन प्लस रो उरो आयो भने तिर भन्ने अर्थ लाग्छ है स्थान सूचक र दिशाको बजार लागेर आउँछ है लागेर आउने रो उरोले तिर भन्ने अर्थ जनाउँछ स्थान सूचक र दिशा दिशा भनेको डिरेक्सन दायाँतिर बायाँतिर भन्छु नि हामीले त्यो डिरेक्सन भन्न खोजेको है नावनमा भोवेल इन्डिङ छ भने नाउन प्लस रो प्रयोग गर्नु होला नाउनमा कन्सन इन्डिङ छ भने नाउन प्लस उरो प्रयोग गर्नु होला म है नावनको फाँचीमा ल छ भने नावन प्लस रो प्रयोग गर्नुपर्छ फेरि है भेषीको अन्तिम सेरो फाँचीमा यदि ल झुन्डेको छ भने हामीले वाला ग्राममा जोड्नु पर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो हानको कुरो खाम कोरियातिर जान्छु है स्थान कोरियातिर स्कुलतिर है होइन गाउँतिर घरतिर भन्ने अवस्थामा हामीले रो उडोको प्रयोग गर्दोरहेछौँ हाक्यो रोग उसै हो स्कुलतिर आउनुहोस् आफ्रो खाम्रिँदा अगाडितिर जान्छु आफ्रो यसले के जनायो हेर्नुहोस् त डिरेक्सन जनायो है डिरेक्सन जनायो भनेर बुझ्नु होला दिशा निर्देश गर्यो यसले है अगाडितिर भन्ने अर्थ लाग्यो अरू चोकुर खास यो पनि के भयो दायाँतिर जानुहोस् भन्दाखेरि हामीले यसले पनि दिशा निर्देश गर्यो सामुसिल्लो खास्यो भनेको अफिसतिर जानु यसले के जनायो स्थान जनायो है फ्युसिल्लो ओसे भनेको कसै कोडातिर आउनुहोस् यसले पनि स्थान जनायो यसरी तपाईँहरूले होला है के रहेछ रो उरोको अर्थ एउटा चाहिँ के रहेछ चा? तिर रहेछ त्यो स्थान सूचक छाङ्सो मेङसा होला है छाङसो जति पनि छाङ्सो छ नि तिर भन्ने अर्थमा गाउँतिर घरतिर अफिसतिर स्कुलतिर कोठातिर होइन कम्पनीतिर होइन यस्तो अवस्थामा हामीले तिर भन्ने अवस्थामा रो उरो प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला अरू कुरा के छ भन्नुहुन्छ भने रो उडोको अर्थ भनेको द्वारा बाटोले पनि हुन्छ द्वारा बाटोले पनि हुन्छ कस्तो अवस्था हुन्छ हेर्नुहोस् त सवारी साधन र औजारको पछाडि लागेर आउने रो उरोले द्वारा बाटोले भन्ने अर्थ जनाउँछ अब कस्तो अवस्थामा द्वारा प्रयोग गर्ने कस्तोमा बाटा कस्तोमा ले त्यो हामीले वाक्य हेरेर कुन ठिक हुन्छ त्यो हामीले चुज गर्न सक्छौँ है त्यो वाक्य अनुसारले है हेर्नुहोस् त नावनमा भविल इन्डिङसम्म नाउन प्लस रो कन्स इन्डिङसम्म नाउन प्लस रो प्रयोग गर्ने यसमा पनि के गर्ने नाउनको फाचीमा लछ भने नाउन प्लस रो प्रयोग गर्नु पर्यो यसरी भेषे भनेपछि अघि मैले नाउन नै हो है यो भेषी होइन है माफ गर्नु होला नाउनमै हो भन्ने कुरा बुझ्नु होला फुसाने है फुसाने फसुरो खामिँदा फसुरो भनेको बसबाट जान्छु बसद्वारा जान्छु भन्न पनि सकिन्छ बसबाट जान्छु भन्न पनि सकिन्छ दुई रुमा हेर्नुहोस् त हान्बुकै फेङ्गिरो खलिँदा कोरियामा जहाजद्वारा जान्छु जहाजबाट जान्छु भन्न पनि सकिन्छ जहाजद्वारा जान्छु पनि भन्न सकिन्छ अघि हामीले अतके ओसे सुम्निका भनेका थियौँ नि है कसरी आउनु भन्दाखेरि के भन्नु पर्यो हसुरो वा सुम्निदा भन्नु पर्यो कि बसद्वारा आए भन्नु पर्यो त्यो क्वेसन अनुसारले है माङ्सिरो मसुल फाक्सुनिदा घनले किल्ला ठोक्छु यो घनद्वारा भन्न पनि सकिन्छ घनले भन्न पनि सक्ने भयो तर अलि नेपालीमा सेन्टेन्स मिठास त ले भन्ने अर्थ लाग्छ है साब्रो ताङ्गुल फाम्निदा हेर्नुहोस् त ब्यालच्याले जमिन खन्छु साप भनेको ब्याल्चा होइन ब्याल्चाले जमिन खन्छु बेलच्याद्वारा भन्न पनि सक्ने भयो तर ले भन्दाखेरि अलि मिठास हुन्छ है अब मुल्लो शिष्य पानीले धुन्छु मुल्लो हेर्नुहोस् त पानीले धुन्छु अब यो तपाईँको स्वयंसाधारण औजार भन्ने त आएन पानी भन्ने तरल पदार्थ हो तर यसमा पनि प्रयोग हुने भयो अब पानीद्वारा मुख धुन्छु होइन पानीले मुख धुन्छु भन्नु पर्यो नि त होइन मूललो शि सहयोग भन्ने अर्थमा प्रयोग गर्न सक्ने भयौँ है दुईटा अर्थ लाग्दो रहेछ है के रहेछ द्वारा बाटले तिर भन्ने अर्थमा लाग्दो रहेछ सवारी साधन र औजारको पछाडि लागेर आउँछ भने द्वारा द्वाराबाटले र स्थान सूचक र तपाईँको डिएक्सन दिशानिर्देश गर्ने बेलामा हामीले रो उरो आयो भने तिर भन्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है